ल हामीलाई यस्तै क्वेसन दिएको हुन्छ है। फाइन्ड द क्वान्टिटी अफ अर्थवर्क फर अ पोर्सन अफ रोड ह्याभिङ अ फर्मेसन विथ द 10 मिटर, साइड स्लोप इन कटिङ एन्ड साइड स्लोप इन ब्याङ्किङ आर 1.5:1 एन्ड 2:1 रिस्पेक्टिभली। हामीलाई यति दियो। त्यसपछि द डेप्थ अफ कटिङ एन्ड हाइट अफ ब्याङ्किङ, कटिङको डेप्थ दियो, ब्याङ्किङको हाइट दियो, एट द सेन्टर लाइन अफ द रोड क्रस सेक्सन एट अ भेरियस एज। अब हामीलाई यतिकै क्वेसनमा दिन्छ है। ओके अब यहाँ हामीलाई चेनेज दियो, एउटा 100 मिटर चेनेज छ, त्यसपछि 200 मिटरको चेनेज अनि 300 मिटरको चेनेज है। यो डेप्थ अफ कट पनि हामीलाई दिन्छ है, क्वेसनमै दिन्छ। डेप्थ अफ कटिङ दियो 2.50 मिटर, 0.50 मिटर, त्यसपछि यहाँ कटिङ छैन है। त्यसपछि हाइट अफ फिलिङ दियो। अब यहाँ कटिङ भएको ठाउँमा त हाइट हुने कुरा त भएन, यहाँ त कटिङ भयो, कटिङमा केही पनि छैन। त्यसपछि यहाँ के भयो, हाइट अफ फिलिङ छ है। त्यसपछि यहाँ ओके, यहाँ हाइट अफ फिलिङ दियो हामीलाई। यहाँनिरबाट यहाँ जाने बेलाको सेक्सन चाहिँ के रहेछ त, हाम्रो ब्यालेन्स सेक्सन रहेछ है। यो ठाउँबाट हो, यो ठाउँबाट हो, यो भनेको हाम्रो के पर्यो त, अब ब्यालेन्स सेक्सन पर्यो है। यहाँदेखि यहाँ गयो नि त, कटिङबाट फिलिङमा जाने बेला एउटा चाहिँ ब्यालेन्स सेक्सन आउँदो रहेछ। त्यसपछि हामीलाई क्रस स्लोप दियो है। क्रस स्लोप भनेको R:1 भनेको थियौँ नि। क्रस स्लोप भनेको R:1 है। अब यहाँ 8:1 दियो, यो 100 को चेनेजमा 200 को चेनेजमा 5:1 छ भनेको यो R1 R2 R3 है। क्रस स्लोप समग्रमा भन्ने भने चाहिँ R:1। R को भ्यालु चाहिँ कति हुने भयो, 100 को चेनेजमा 8, त्यस्तै 200 को चेनेजमा R को भ्यालु 5 र 300 को चेनेजमा कति हुने भयो, 4 हुने भयो, R:1। ओके, अब यो क्वेसन दिइसकेपछि अब सोलुसन हेरौँ है। गिभन हामीलाई फर्मेसन विड्थ दिएको छ 10 मिटर, साइड स्लोप इन कटिङ दियो 1.5:1, साइड स्लोप इन फिलिङ दियो 2:1। ओके, अब अस्ति जस्तै हामीले के गर्ने त, ब्यालेन्स सेक्सन त अस्ति योभन्दा अगाडि क्वेसनमा हामीले के गरेका थियौँ, ब्यालेन्स सेक्सन त्यो निकालेका थियौँ। त्यो ब्यालेन्स सेक्सनको डेप्थ त तिनीहरू निकालेका थियौँ, तर यसमा डेप्थ हामीलाई दिएकै छ, हामीले निकाल्नु परेन है। अब ब्यालेन्स सेक्सनको चेनेज मात्रै निकाल्ने, कुन सेक्सनमा हाम्रो कुन सेक्सन चाहिँ कतिको चेनेजमा चाहिँ ब्यालेन्स सेक्सन छ त है। क्यालकुलेट द चेनेज अफ ब्यालेन्स सेक्सन भनेपछि ब्यालेन्स सेक्सन त कहाँ छ त, हो यो 200 देखि 300 मा छ नि एउटा ब्यालेन्स सेक्सन। यसको चेनेज चाहिँ कति हो त, त्यो निकाल्ने है। अब यो कसरी निकाल्ने, सेम अस्ति जस्तै, अस्ति निकालेको जस्तै हामीले यहाँ हेरौँ। ब्यालेन्स सेक्सनको चेनेज निकाल्ने बेला यो पोइन्टको चेनेज 200 छ, यो पोइन्टको चेनेज 300 छ है। यहाँको 300 छ, यो पोइन्टको चेनेज 200 छ। टोटल डिस्टेन्स भनेको कति भयो त, यो बिचको 100 मिटर है। यो डिस्टेन्स कति भयो त, यो डिस्टेन्स 100 मिटर भयो है हाम्रो। ओके, यो 100 मिटर भनेपछि यहाँदेखि यहाँसम्मको चेनेजलाई हामीले एक्स मान्यौँ। यो एक्स मान्यो भनेपछि यो टोटल 100 हो, 100 माइनस एक्स भनेको यतापट्टिको हुने है, सेम अस्ति जस्तै। अब 200 को चेनेजमा हामीलाई डेप्थ कति दिएको छ त क्वेसनमा, 0.5 दिएको छ है। 200 को चेनेजमा डेप्थ कति दिएको छ, 0.5, र 300 को चेनेजमा डेप्थ कति दिएको छ, 1.10। माथि क्वेसनमा हेरौँ, हो 200 को चेनेजमा डेप्थ अफ कटिङ कति दिएको छ, 0.50, र 300 को चेनेजमा हाइट अफ फिलिङ कति दिएको छ, 1.10। त्यही कुरा हामीले निकालेको है, यहाँ लेखेको। ओके, त्यसपछि यहाँनिरको कति छ त, डेप्थ हामीलाई कटिङ 0.5 छ, यो 1.5 छ, यो हामीलाई क्वेसनमै दिएको छ है, केही गर्नु परेन। ओके, यसबाट हामी एक्सको भ्यालु त निकाल्न सक्छौँ। अब यो कति डिस्टेन्स कति चेनेजमा चाहिँ ब्यालेन्स सेक्सन आउँछ भनेर के गर्ने त, सिमिलर ट्रायङ्गलको फर्मुलाहरू लाउने। एक्स डिभाइड बाई यहाँदेखि यहाँसम्मको एक्स डिभाइड बाई के गरिदिने, यो हाइट गरिदिने, इजु कस्ट यहाँदेखि यो हाइट बाई यो हाइट गरिदिने। यो जसरी निकाल्दा नि हुन्छ है, अथवा 0.5 बाई 1.10 गरेर निकाल्दा नि हुन्छ है। आफ्नो आफ्नो तरिकाबाट निकाल्न सकिन्छ। मैले चाहिँ यसरी निकालेँ। ल यसबाट एक्सको भ्यालु आयो, एक्सको भ्यालु कति आयो त, 31.25 मिटर आयो भनेको यहाँदेखि यहाँसम्मको भ्यालु कति आयो, ओके। अब यहाँदेखि यहाँसम्मको भ्यालु भनेको कति आयो त हाम्रो,
31.25 मिटर आयो। यो ठाउँको चेनेज 200 मिटर छ। अब यहाँदेखि यो ठाउँको चेनेज हो नि हामीलाई त चाहिने अहिले त हो। यो ठाउँको चेनेज कति आयो त अब यो ठाउँको चेनेज कति आयो त 200 प्लस कति गर्नु पर्यो 200 प्लस कति गर्नु पर्यो 31.25 मिटर गर्नु पर्यो। आउँछ नि यो गर्यो भने है। यो ठाउँको चेनेज अब कति हुने हो 200 प्लस 31.25 भनेको 231.25 मिटर यहाँनिरको चेनेज हुने भयो है। ओके यो पनि बुझ्यो। चेनेज एट अ ब्यालेन्स सेक्सन इज 200 प्लस 31.25 गर्यो भने चाहिँ यो ठाउँको चेनेज आयो है। यहाँसम्मको ठिक छ। यो ठाउँको हाम्रो चेनेज आयो। त्यसपछि के गर्ने त अब यो ठाउँको चेनेज त आयो। त्यो ब्यालेन्स सेक्सनको हामीले क्रस स्लोप पनि निकाल्नु पर्छ है। त्यो ठाउँको हामीले के गर्नुपर्छ क्रस स्लोप पनि निकाल्नु पर्छ। यो ठाउँको क्रस स्लोप निकाल्नलाई के गर्ने त हामीले म्याथमा ज्योमेट्रिक मिन हार्मोनिक मिन भन्ने फर्मुला पढाएको छ मलाई है। याद छ कसैलाई ज्योमेट्रिक मिनको हार्मोनिक मिनहरुको फर्मुला पढाएको थियौँ है। त्यही फर्मुला युज गरेर हामीले यस यो ब्यालेन्स सेक्सनको मात्र है अरूको हैन। ब्यालेन्स सेक्सनको के गर्ने क्रस स्लोप निकाल्ने। अब क्रस स्लोप एट ब्यालेन्स सेक्सन बाई हार्मोनिक मिन। हार्मोनिक मिनको फर्मुला के हुन्छ त r = 2 * r1 r2 / r1 + r2 पढाएको थियौँ यो फर्मुला म्याथमा। हेलो हजुर हजुर सर यो पढाएको थियौँ है पढेको ओके हजुर। त्यसो भने समस्या भएन। अब यसबाट हामीले r को भ्यालु निकाल्ने। जहिले पनि हामीले ब्यालेन्स सेक्सनको निकाल्ने भने चाहिँ यसै गरी निकाल्ने है। अब r1 r2 भनेको के हो त माथि हेरौँ है। यो है माथिको यो r1 ठ्याक्कै हामीले 200 को निकाल्ने चाहिँ यो r1 r2 है। एक माथिको r1 त्यो भन्दा तलको r2 माथिको 5 भनेको r1 4 भनेको r2। अब यो फर्मुलामा राख्ने 2 * r1 r2 / r1 + r2 गर्ने भने त्यो ठाउँको क्रस स्लोप आयो 4.40:1 है। त्यो भनेको क्रस स्लोप एट ब्यालेन्स सेक्सन। यतिसम्म बुझ्यो? यस सर। ओके अब के गर्ने त प्रत्येक चेनेजमा हामीले के गर्ने एरिया अफ कटिङ र एरिया अफ फिलिङ निकाल्ने। जतिवटा चेनेज दिएको छ त्यो सबै ठाउँमा के गर्ने एरिया अफ कटिङ र एरिया अफ फिलिङ निकाल्ने। ओके अब एट चेनेज 100 मिटर 100 मिटरको चेनेजमा हेरौँ त 100 मिटरको चेनेजमा डेप्थ इन्टु आर गर्ने। पहिला त थाहा पाउनु पर्यो नि हामीले कटिङ हो कि फिलिङ हो भनेर थाहा पाउनु पर्यो नि है। 100 मिटरको चेनेजमा डेप्थ इन्टु आर गर्ने बेला डेप्थको भ्यालु 2.5 छ। त्यो 2.5 कहाँबाट लिएको म देखाउँछु है। डेप्थको भ्यालु कति छ 2.5 छ। आर को भ्यालु 8 छ। 8 * 2.5 गर्ने बेला कति आयो 20 आयो। 20 भनेको त b भन्दा ठुलो आउँछ नि। b को भ्यालु कति छ फर्मेसन रुट त हामीले 10 दिया छ। 10 को आधी भनेको b भनेको 5। 20 इज ग्रेटर देन 5 हैन हो। हामीले अर्को नोटमा के भनेको थियौँ त डेप्थ इन्टु आर इज इफ ग्रेटर देन बी छ भनेपछि फुल्ली कटिङ अथवा फिलिङ हुन्छ। अब माथि हेरौँ है ल डेप्थ भनेको यो है। डेप्थ अफ कटिङ 2.5 डी इन्टु आर भनेको के हो यो 8 हो है। ठिक छ डी इन्टु आर भनेको 8 है। यो आर क्रस स्लोप 2.5 * 8 गर्ने बेला 20 आयो। बी भनेको हामीलाई फर्मेसन रुट त कति दिएको छ फर्मेसन रुट त 10 मिटर। 10 मिटर भनेको क्यापिटल बी हो। यसको आधी भनेको चाहिँ स्मल बी हो है। ओके बी डी इन्टु आर गर्ने बेला कति आयो बी भन्दा ठुलो आयो भनेपछि फुल्ली कटिङ हुन्छ अथवा फुल्ली फिलिङ हुन्छ हो। अहिले हामीले डेप्थ त के को युज गरेका छौँ त कटिङको युज गरेका छौँ भने चाहिँ फुल्ली कटिङ हुने भयो। ठिक छ अहिले हामीले डेप्थ त के को युज गर्यौँ कटिङको युज गरौँ। त्यही भएर यो चाहिँ के भयो त फुल्ली कटिङ भयो। बुझियो है। डेप्थ इन्टु आर गर्ने बेला बी भन्दा ठुलो आयो भनेपछि अब यो डेप्थ त के को लियौँ हामीले कटिङको लियौँ। त्यही भएर यो चाहिँ फुल्ली कटिङ भयो। ओके कटिङको स्लोपलाई हामीले p/1 भनेको थियौँ है। यो फरक पर्दैन r/1 भन्दा नि के फरक पर्दैन s/1 भन्दा नि के फरक पर्दैन। तर हामीलाई अब यसो छुट्याउनको लागि सजिलो होला भनेर p/1 भनेको है। नभए यसलाई s/1 भन्दा नि फरक परेन। ओके p/1 हामीलाई कटिङको स्लोप दिएको छ 1.5:1 क्वेसनमै दिएको छ। स्मल बी को भ्यालु b/2 गर्ने निकाल्न सकिन्छ। आर को भ्यालु 8 छ क्रस स्लोप र डेप्थ डी भनेको 2.5 छ। यो त क्वेसनमै दिएको छ है। देन हामीले के क्याल्कुलेसन गर्नु पर्यो त फुल्ली कटिङ हो भनेपछि एरिया अफ के निकाल्नु पर्यो
कटिङ निकाल्नु पर्यो। अब एरिया अफ कटिङको फर्मुला त अस्तिको हामीले उसमा पढ्यौँ नि, फुल्ली एरिया अफ कटिङ, फुल्ली कटिङ के थियो त, पिबी स्क्वायर प्लस आर स्क्वायर 2bd प्लस पीडी स्क्वायर बाई आर स्क्वायर माइनस पी स्क्वायर, फुल्ली कटिङको है। फर्मुला चाहिँ कन्ठै हुनु पर्यो, फुल्ली कटिङ, फुल्ली फिलिङ, पार्सियली कटिङ, पार्सियली फिलिङ एट ब्यालेन्स सेक्सनमा कटिङ र फिलिङको फर्मुला चाहिँ कन्ठ हुनुपर्छ है। ओके, अब यो फर्मुला राखिसकेपछि एरिया अफ कटिङ निकाल्ने। अब यसमा सबै भेल्यु हामीले माथि लेखिसक्यौँ है, यही भेल्युलाई यहाँ पुट गर्ने हो। पी को भेल्यु 1.5 छ, बी को भेल्यु 5 छ, आर को भेल्यु 8 छ, 2 हामीलाई दिएकै भइहाल्यो, अनि बी को भेल्यु फेरि 5, डी को भेल्यु 2.5, पी को भेल्यु 1.5, डी को भेल्यु 2.5। यो मैले भनिरहनु पर्दैन है, तिमीहरू जान्ने भइसकेको छ। ओके, यसबाट एरिया अफ के आयो अब कटिङ, एरिया अफ कटिङ कति आयो त 36.23 मिटर स्क्वायर। एरिया अफ कटिङ कति आयो 36.23 मिटर स्क्वायर। ओके, अब हामीले 100 मिटरको चेनेजमा त निकाल्यौँ। नाउ वी हैव टु क्याल्कुलेट इट चेनेज अफ 200 मिटर। 200 मिटरको चेनेजमा निकाल्ने सेम वेमा डेप्थ इन्टु आर चेक गर्ने, पहिला कति आउँछ 0.5 इन्टु 5 गर्ने, 0.5 इन्टु 5 हो। 200 मिटरको चेनेजमा डेप्थ कति छ त 0.5 छ र आर को भेल्यु कति छ 5 छ। त्यसपछि यो कति आयो त 2.5 आयो। 2.5 त 5 भन्दा सानो हो नि, बी को भेल्यु हामीले 5 निकालेछौँ। अब बी भन्दा सानो आयो भने मैले के हुन्छ भनेको थिएँ, पार्सियली कटिङ एन्ड फिलिङ हुन्छ भनेको थिएँ नि हो, त्यही फर्मुला युज गर्ने। अब पार्सियली कटिङ फिलिङ हुन्छ भने चाहिँ देयरफोर एरिया अफ कटिङ कति हुन्छ त पार्सियली कटिङमा एसी इजुकस हो, त्यही फर्मुला चाहिँ हामीलाई याद हुनु पर्यो। 1/2 बी प्लस आरडी यसको होल स्क्वायर बाई आर माइनस पी एरिया अफ कटिङ। अब यसमा सबै भेल्यु दिएको छ, राखेर निकाल्ने है, हामीलाई सबै भेल्यु दिएको छ त्यो राखेर निकाल्ने, यो आउँछ। ओके, देन वी हैव टु क्याल्कुलेट एरिया अफ फिलिङ। पार्सियली कटिङमा त कटिङको एरिया पनि हुन्छ, फिलिङको एरिया पनि हुन्छ है। फुल्ली कटिङमा एउटा मात्रै हुने भयो, या त कटिङकै हुन्छ या त फिलिङकै हुन्छ। तर पार्सियली कटिङमा त कटिङको एरिया पनि हुन्छ, फिलिङको एरिया पनि हुन्छ नि हो। सिमिलरली अब के निकाल्ने त एरिया अफ फिलिङ, एएफ निकाल्ने। एएफ इक्वल्स 1/2, फर्मुला सेम त्यही हो, साइन मात्रै चेन्ज हुन्छ है, साइन मात्रै चेन्ज हुन्छ। यो आर को ठाउँमा पी हुन्छ, यसको ठाउँमा पी हुन्छ, त्यतिकै फरक हो, अरू केही पनि होइन। बी माइनस आरडी आर माइनस एस, यसमा चाहिँ कटिङको स्लोप हुने हो पी भनेको, यसमा ब्याङ्किङको स्लोप हुने हो, अरू केही पनि फरक होइन। ल, यसबाट हामीले के निकाल्न सक्यौँ त एरिया अफ फिलिङ एएफ निकाल्न सक्यौँ। यो इक्वल्स कति आयो त 1.04 मिटर स्क्वायर आयो है। ओके, सिमिलरली अब 100 मिटरको चेनेजमा हामीले निकाल्यौँ है, त्यसपछि 200 मिटरको चेनेजमा पनि हामीले निकाल्यौँ। 200 मिटरको चेनेजमा निकालिसकेपछि ब्यालेन्स सेक्सन आउँछ नि 200 मिटरको चेनेजपछि है। 200 मिटरको चेनेजपछि के आउँछ ब्यालेन्स सेक्सन आउँछ। एट चेनेज 231.25, यो भनेको ब्यालेन्स सेक्सनको चेनेज है। सर 100 मिटरको चेनेजमा हामीले कटिङ मात्र निकाल्यौँ त, फिलिङ किन निकालेन? हो, त्यहाँ कटिङ मात्रै भएको छ नि त, फुल्ली कटिङ हो नि। पार्सियली फुल्ली कटिङमा एउटा मात्रै फर्मुला छ हो, त्यही त देखाउनु पर्छ कि भयो? भयो भयो। ओके, ल अब 200 मिटरको चेनेजपछि हाम्रो के छ त ब्यालेन्स सेक्सन छ नि, यता हेरौँ है। 200 मिटरको चेनेज 100 मा निकाल्यौँ, 200 मा निकाल्यौँ, त्यसपछि के छ ब्यालेन्स सेक्सनको चेनेज निकाल्नु पर्यो है। ब्यालेन्स सेक्सनको क्वान्टिटी निकाल्नु पर्यो कटिङ फिलिङको, भनेपछि अब ब्यालेन्स सेक्सन आयो है 200 र 300 को बिचमा। ब्यालेन्स सेक्सनको चेनेज हामीले निकालिसक्यौँ, कति छ त 231.25 छ हो। ब्यालेन्स सेक्सनमा पनि अब के गर्ने त निकाल्ने। ब्यालेन्स सेक्सनमा त हाम्रो के छ त फर्मुला एरिया अफ कटिङ एरिया अफ फिलिङको दुईटा फर्मुला छ है। ल, ब्यालेन्स सेक्सन हो भने चाहिँ एरिया अफ कटिङको फर्मुला 1/2 बी स्क्वायर अपन आर माइनस पी छ, यो क्याल्कुलेसन गऱ्यौँ। एरिया अफ फिलिङ निकाल्यौँ, एरिया अफ फिलिङ इक्वल्स यति आयो। ब्यालेन्स सेक्सनमा त एरिया अफ कटिङ र फिलिङ दुईटै निकाल्नु पर्यो है। ओके, त्यसपछिको चेनेज कति छ त 300 मिटर। अब 300 मिटरमा फेरि चेक गर्नु पर्यो, डी इन्टु आर गर्नु पर्यो। डी को भेल्यु कति छ त 1.10 है, यता हेर्ने। डी को भेल्यु 300 मिटरमा कति छ। अब यो फुल्ली फिलिङ आउँछ है। अब के आउँछ चेक गरौँ, त्यही पनि अब आरमा डिपेन्ड गर्छ त्यो चाहिँ। हाइट अफ फिलिङ 1.10 छ, आर को भेल्यु कति छ 4 छ। अब के आउँछ चेक गरौँ है, फिलिङ कटिङ। ओके, यो के आयो त, यो पनि के आयो पार्सियली नै आयो है, किनकि लेस देन बी आयो भनेपछि दिस इज अल्सो पार्सियली कटिङ एन्ड फिलिङ। यसमा कटिङ र फिलिङ दुईटैको एरिया निकाल्नु पर्यो। अब एरिया अफ फिलिङ कति हुन्छ त,
एरिया अफ फिलिङको फर्मुला के हुने भयो हामीलाई थाहा छ है 1/2 b + rd होल स्क्वायर बाई r - s यो फर्मुला हामीलाई थाहा छ फर्मुला कन्ठ भयो भने चाहिँ हामीलाई पुग्छ है त्यसपछि सिमिलरली एरिया अफ के निकाल्नु पर्यो कटिङ निकाल्नु पर्यो एरिया अफ कटिङ इज इक्वल्स कति हुन्छ त 1/2 यो फर्मुला सेम फर्मुला हो यसको ठाउँमा के हुने हो s हुने त हो है अरु के फरक पर्दैन माथिको साइन चाहिँ फरक हुन्छ ओके अब यति हामीले निकालिसक्यौं कटिङ फिलिङको एरिया निकालिसक्यौं अब के गर्ने त टोटल क्वान्टिटी क्याल्कुलेसन गर्ने है अब टोटल क्वान्टिटी क्याल्कुलेसन गर्ने बेला अब हामीले त्यही अगाडिकै फर्मुलाहरु लाउने है क्वान्टिटी क्याल्कुलेसन बाइ मिन सेक्सनल एरिया मेथड है मिन सेक्सनल एरिया मेथडबाट के गर्ने क्वान्टिटी क्याल्कुलेसन गर्ने अब हेरौं सिरियल नम्बर चेन इज हामीले थाहा छ एरिया अफ सेक्सन कटिङ फिलिङ मिन सेक्सन कटिङ फिलिङ लेन्थ क्वान्टिटी ठीक छ अब हेरौं सिरियल नम्बर 1 2 3 4 यसमा के परेन चेनेज हामीले के लेख्नु पर्यो सुरुको चेनेज हाम्रो कति छ 100 मिटर छ त्यसपछिको चेनेज कति छ 200 मिटर छ त्यसपछिको चेनेज कति छ 200 हो 231.25 छ ब्यालेन्स सेक्सनको चेनेज अनि यसमा सबै लेख्नु पर्यो है त्यसपछि 300 मिटर छ ल अब 100 मिटरको चेनेजमा कटिङको एरिया कति आछ 36.23 छ नि यो कहाँबाट लेखेको 100 मिटरको चेनेजमा जाने अब यो 100 मिटरको चेनेजमा एरिया अफ कटिङ कति आछ 36.23 है त्यो मैले यहाँ लेखे त्यस्तै गरी यसमा फिलिङ छ त छैन जिरो छ है फिलिङ जिरो छ त्यस्तै गरी 200 मिटरको चेनेजमा गए 200 मिटरको चेनेजमा के छ पार्शियली कटिङ फिलिङ छ हो यसमा कटिङको एरिया पनि छ फिलिङको एरिया पनि छ अब म माथि गए है 200 मिटरको चेनेजमा एरिया अफ कटिङमा लेख्ने एरिया अफ फिलिङमा लेख्ने ठीक छ ओके त्यसपछि 200 को पछि चेनेज कति आयो ब्यालेन्स सेक्सनको चेनेज आयो 231 यसमा पनि कटिङको एरिया पनि छ फिलिङको एरिया पनि हामीले निकालेका छौं है यो चेनेजमा दिस इज कटिङको एरिया यो चाहिँ फिलिङको एरिया यो पनि त्यहाँ लेख्ने कटिङलाई कटिङमा लेख्ने फिलिङलाई फिलिङमा लेख्ने त्यसपछि 300 मिटरको चेनेज छ यसमा पनि कटिङको एरिया पनि निकाल्यौं फिलिङको पनि निकाल्यौं यही छ है यो चाहिँ फिलिङको एरिया यो चाहिँ कटिङको एरिया ल यति त हामीले निकालिसक्यौं त्यसपछि मिन सेक्सनल एरिया मेथडबाट मिन निकाल्ने है एरिया अफ कटिङको मिन निकाल्ने अब यसको मिन कसरी निकाल्ने त सुरुमा त केही पनि हुने भएन मिन निकाल्नलाई हो त्यसपछि यो निकाल्नलाई के गर्ने त कटिङको प्लस हो a1 + a2/2 हो त्यो चाहिँ डेप्थ हुन्थ्यो भने हो अहिले चाहिँ यहाँ एरिया भएको हुनाले एरिया निकाल्ने है a1 + a2/2 भनेको 36.23 + 8.03/2 गर्ने यहाँ लेख्ने है यो र योलाई जोडेर के गर्ने हो हामीले यहाँ लेख्ने हो है यो प्लस यो गरेर यो दुईटालाई जोडेर यसमा लेखेको है /2 गरेर ओके त्यसपछि के गर्यौं यो दुईटालाई जोडेर के गर्यौं /2 गर्यौं हामीले यहाँ लेखेको है ठीक छ त्यस्तै गरी फेरि सिमिलरली अर्को निकाल्नु पर्यो यो निकाल्नु पर्यो यो 6.14 निकाल्नु पर्यो भने के गरेको त यो 8.03 र 4.25 लाई जोडेर /2 गरेर यहाँ लेखेको है सिमिलरली अब फिलिङको भने फिलिङमा लेख्ने कटिङको भने कटिङमा लेख्ने अब यो 3.04 निकाल्नलाई के गर्ने फिलिङमा हेर्ने एक माथिकोलाई के मान्ने a1 मान्ने त्यो भन्दा तलकोलाई के गर्ने a2 मान्ने है a1 + a2/2 हो नि यहाँ फर्मुला लेखिदिएको छु है मैले a1 + a2/2 ओके अब यसरी सिमिलरली हामीले फिलिङको कटिङको निकाल्न पाइयो है निकाल्न सक्यौं ल यो एरिया पनि निकालिसकेपछि अब लेन्थ हेरौँ त सुरुमा त छैन 100 मिटरकोमा लेन्थ छ त सुरुवातको चेनेज हो नि त्यो त्यसमा लेन्थ के पनि हुने भएन 100 देखि 200 पुग्ने बेला बल्ल 100 मिटर हो नि ओके त्यसपछि 200 बाट 231 पुग्ने बेला कति आउँछ त 31.25 मिटर आउँछ यसबाट यो घटाउने फेरि यसबाट यो घटाउने बेला कति आउँछ 68.75 आउँछ डिस्टेन्स है लेन्थ यो पनि निकाल्न सक्यो अब क्वान्टिटी निकाल्न के गर्ने त एरिया इन्टु लेन्थ गर्ने हो अब यो कटिङको एरिया इन्टु लेन्थ गरेर यसमा लेख्ने कटिङमा लेख्ने फिलिङको एरिया इन्टु लेन्थ गरेर के गर्ने फिलिङमा लेख्ने सर लेन्थ त के छ नि सुरुको चेनेज भनेको हाम्रो 100 मिटर है 100 मिटर भने सुरुको चेनेजमा त लेन्थ हुने कुरा भएन नि त स्टार्टिङ पोइन्ट हो नि है त्यसपछि यो लेन्थ निकाल्नु पर्यो भने चाहिँ यतापट्टिबाट यो घटाउने अब 200 बाट 100 घटायो भने चाहिँ 100 मिटर भयो नि 200 देखि 100 सम्म हो यसको लेन्थ चाहिँ 100 मिटर भयो
त्यसपछि यसको लेन्थ निकाल्नु पर्यो भने के गर्ने, योबाट यो घटाउने, 231.25 बाट यो घटायो भनेपछि यतिकै डिस्टेन्स भनेको त कति हो, 31.25 मिटर हो यहाँ पुग्ने बेलासम्मको डिस्टेन्स। त्यसपछि यसमा 300 बाट यो घटाउनु पर्यो, नभए यसमा यो जोड्ने बेला बल्ल हाम्रो कति पुग्ने हो, लास्टको चाहिँ 300 पुग्ने हो, अथवा 300 बाट यो माथिकोलाई घटाउने भनेपछि यहाँनिरको लेन्थ आउने भयो। के छैन लेन्थ निकाल्नु है। ओके, त्यसपछि के गर्ने त भनेपछि अब क्वान्टिटी निकाल्नलाई के गर्ने हो, कटिङको एरिया इन्टु लेन्थ गरेर कटिङमा लेख्ने। सिमिलरली फिलिङको एरिया इन्टु लेन्थ गरेर फिलिङमा लेख्ने। अब सकिन्छ तलको सिमिलरली, फेरि कटिङको एरिया इन्टु लेन्थ गर्ने यहाँ लेख्ने, फिलिङको एरिया इन्टु गर्ने लेन्थ गर्ने यहाँ लेख्ने, फेरि सिमिलरली कटिङको एरिया इन्टु लेन्थ गर्ने यहाँ लेख्ने, फिलिङको एरिया इन्टु लेन्थ गर्ने यहाँ लेख्ने। ओके, अब हामीले टोटल निकाल्नु पर्ने भन्ने चिज चाहिँ के हो त, क्वान्टिटी हो, कति कटिङ गर्यौँ कति फिलिङ गर्यौँ, अर्थवर्क त हो हामीले निकाल्ने है। ल त्यसो हो भनेपछि अब यो सबैलाई जोड्ने, दिस इज यति क्युबिक मिटर चाहिँ हामीले कटिङ गर्नुपर्ने रहेछ, 2553.37 आछ है। यति एरिया चाहिँ हामीले के गर्नु पर्यो, यति क्युबिक मिटर एरिया चाहिँ कटिङ गर्नुपर्ने काट्नुपर्ने रहेछ है। र यति एरिया चाहिँ 1000 कति छ, 1083.4393 मिटर क्युब, यति क्युबिक मिटर चाहिँ हामीले फिलिङ गर्नु पर्यो है। यति कटिङ गर्नुपर्ने अलि धेरै रहेछ, फिलिङ गर्नुपर्ने कम रहेछ हो। यो क्वान्टिटी आइसकेपछि त्यसपछि हामीले इस्टिमेट गर्ने बेला के निकाल्न सक्छौँ त, कति पैसा लाग्छ भनेर निकाल्न सक्छौँ है। 1 क्युबिक मिटरमा कति रुपियाँ लाग्छ भनेर हामीलाई थाहा हुन्छ। त्यसपछि 1 क्युबिक मिटरमा यति रुपियाँ लाग्छ भनेपछि त्यो पैसाले यो क्वान्टिटीलाई मल्टिप्लाई गर्ने भनेपछि हो यति काम गर्ने बेला कति खर्च लाग्छ भनेर हाम्रो के हुन्छ त, निस्किन्छ नि, निस्किन्छ पैसा निस्किन्छ। क्वान्टिटी इन्टु रेट गर्ने भनेपछि एमाउन्ट आउँछ है। ओके, अब भन यसमा के नबुझेको छ, के नबुझेको? नहीं सर। ओके, अब 1-2टा क्वेसनमा एसाइनमेन्ट हालिदिन्छु, त्यसपछि एसाइनमेन्ट गर्ने। अब सानो एउटा नोट हेरौँ त, इफ द सर त्यो अस्तिको असाइनमेन्ट सर त्यो भन्दै भइरहेछ। क्वेश्चन नंबर 3 को 600 चेनेज को जुन दिएको थियो त 600 को के त्यो भइरहेछ नि सर, हैन गाह्रो लाग्यो अलि। त्यो तिमीहरूले घटाउन नजानेर है। त्यसमा के छ भनेपछि फर्मेसन विड्थ यतापट्टिको दिएको छ नि, अर्कोको दिएको छ है। हो, फर्मेसन विड्थ अर्कोको दिनु भनेको मैले यहाँनिर एउटा हिसाब गरेँ है। ल जस्तै फर्मेसन विड्थ यो माथि डाउनवर्ड भनेछ फेरि यहाँ हेर न, फर्मेसन विड्थ यहाँनिरको दियो। ल यहाँनिरको फर्मेसन विड्थ कति दियो भनेपछि 250 दियो है। 250 यो 200 चेनेजको फर्मेसन विड्थ दियो भनेपछि डाउनवर्ड ग्रेडियन्ट भनेको छ नि, डाउनवर्ड भनेको छ कि अपवर्ड भनेको छ? माथि चाहिँ डाउनवर्ड भनेछ। 0 to त्यो सम्म के भनेको छ, डाउनवर्ड भनेको छ। सुरुमा राइजिङ भनेको छ कि डाउनवर्ड भनेको छ? डाउनवर्डै भनेछ, डाउनवर्ड भनेछ सर। ओके, त्यसमा हामीले बुझ्नु पर्ने भनेको यहाँबाट डाउनवर्ड भनेपछि हामीले योबाट यो घटाउँदै गएर यो आउने हो नि त। हजुर हो, यसबाट हामीले यो घटाउँदै जाने भनेपछि यसबाट हामीले जुन डेप्थ निकाल्छौँ नि, हाइट अफ उ निकालेको थियौँ नि, हाइट अफ जुन डेप्थ हामीले ग्रेडियन्टको हाइट 1/200 इन्टु गरेर जुन हाइट निकालेको थियौँ नि, हो त्यो हाइटलाई जोड्ने र घटाएर यो माथिको निकाल्ने के। जस्तै यो हाइटलाई अब डाउनवर्ड ग्रेडियन्ट हो भने ठिक छ, डाउनवर्ड ग्रेडियन्टमा हामीले माइनस गर्छौँ। हो, यसबाट जुन डेप्थ 0 समथिङ आउँछ त्यो डेप्थलाई यसबाट घटाइसकेपछि यो आयो नि, हो यसमा जोडेर यहाँ लेख्ने। त्यसपछि माथिको चेनेजमा फेरि यसको तलको निकाल्नु पर्यो भने घटाउने, माथिकोमा जोड्ने। त्यही क्वेसन हेराएर भनिदिउँ ल। के रे सर सल्भ गरेर पठाइदिनु अनि बुझिहाल्छ। हजुरले
त्यही क्वेसन हजुरले माइनस गर्न भन्नुहुन्छ कि त्यही भएर कन्फ्युज भएको हामी। त्यही क्वेसन निकालेर म भनौँ न कता छ त। ओके यसलाई म पहिला